हेलो एभ्रिवान, हामी चाहिँ आज डिफरेन्शियल क्यालकुलसको नयाँ च्याप्टर स्टडी गर्न गइरहेका छौँ। मिन भ्यालु थ्योरम्सहरू है। सजिलो छ, टपिक सजिलो छ। डिफरेन्शियल क्यालकुलसको मिन भ्यालु थ्योरममा हामीले जेनरली स्टडी गर्ने कुराहरू भनेको रोल्स थ्योरम, ल्याग्रेन्जेस मिन भ्यालु थ्योरम, कचेज मिन भ्यालु थ्योरमहरू र त्यसपछि सबैभन्दा रमाइलो कुरा आउँछ टेलर सिरिजहरूको बारे हामी स्टडी गर्छौँ है। जेनरलाइजेसनको कुरा गर्दाखेरि टेलर सिरिजको बारेमा हामीले स्टडी गर्नुपर्ने हुन्छ र टेलर सिरिजको सायद एउटा छुट्टै एक्स्ट्रा भिडियो बनाउनुपर्छ, किनभने त्यहाँको अलिकति के रहेछ त खास कन्सेप्ट्सहरू टेलर सिरिजको भन्ने कुराहरू हामी स्टडी गर्छौँ है। ठिक छ, सुरुमा सिम्पल कुराहरू र त्यसको जियोमेट्रिकल इन्टरप्रिटेसनहरू स्टडी गर्दै जाउँ। मिन भ्यालु थ्योरम भनेको एउटा डेरिभेटिभको के हो त एप्लिकेसन्स हो हैन। डेरिभेटिभको एउटा एप्लिकेसन्स हो र मिन भ्यालु थ्योरमहरुमा यहाँनिर अब रोल्स थ्योरम, मिन भ्यालु थ्योरममा पनि ल्याग्रेन्जेस मिन भ्यालु थ्योरम, कचेज मिन भ्यालु थ्योरमहरु आइरहेको हुन्छ। त्यो ग्राफको नेचरहरुमा हामीले कि स्पेशल प्रपर्टिज, स्पेशल पोइन्ट्सहरु छ कि छैन भन्ने कुरा नै स्टडी गर्न गइरहेका छौं है। त्यही कुरा हामी स्टडी गर्न गइरहेका छौं। सुरुमा पढौं हामी रोल्स थ्योरमको बारेमा। रोल्स थ्योरम है, के हो त रोल्स थ्योरम भनेको भनेर यसको डेफिनेसन हेरौं। डेफिनेसन भन्दा नि यसलाई उयो भन्न सकिन्छ जे एउटा कन्डिसन्सहरु, त्यो कन्डिसन्स अनुसार हामीले रोल्स थ्योरमलाई स्टडी गर्न सक्छौं हैन। त्यो कन्डिसन्स अनुसार हामीले रोल्स थ्योरमलाई स्टडी गर्छौं र यसको प्रुफ पनि हेर्छौं के रहेछ भनेर र सकेसम्म जियोमेट्रिकली इन्टरप्रेट गर्छौं, भिजुअलाइज त गर्नु पर्यो हैन। रोल्स थ्योरमले के भन्छ भने सपोज मसँग एउटा फंक्सन छ fx, इफ अ फंक्शन fx इज पहिलो के छ कन्टिन्युअस इन क्लोज्ड इन्टरभल, कन्टिन्युअस इन क्लोज्ड इन्टरभल a, b। ठीक छ, यो a, b क्लोज्ड इन्टरभलमा कन्टिन्युअस हुनु पर्यो। दोस्रो भनेको डेरिभेबल अथवा डिफरेन्शिएबल इन ओपन इन्टरभल a, b एन्ड 3 मा f a इज इक्वल्स टु fb। ठीक छ, यो चाहिँ यतिवटा कन्डिसन्सहरु हुन्छ, यतिवटा कन्डिसन्सहरु सेटिस्फाई गर्छ भने देन देयर एक्जिस्ट अ पोइन्ट, देन देयर एक्जिस्ट्स अ पोइन्ट c belonging to a, b such that f dash c is equals to 0 हुन्छ त्यहाँनेरि। ठीक छ, यो कन्टिन्युअस पनि छ, डेरिभेबल पनि छ र f is equals to fb छ भने त्यहाँनेरि एउटा यस्तो पोइन्ट c हुन्छ a, b मा जुन चाहिँ f dash c is equals to के हुन्छ 0 हुन जान्छ। अब यसको प्रुफ के हो त्यो एउटा प्रुफ हेरौं, सर्टेन प्रुफ छ यहाँनेरि। सिम्पल कुरा छ, एकदमै सिम्पल कुरा छ, तपाईहरुले पहिले पनि पढ्दै आएको, सायद प्रुफ हेरेको थिएन मलाई हामीले। अब सपोज fx इज कन्टिन्युअस, कन्डिसन्स अनुसार काम गर्नु पर्यो हामीले प्रुफ गर्नुपर्ने कुरा भनेको यो हुन्छ भनेर प्रुफ गर्नुपर्ने, कन्डिसन्स त मान्न पाइन्छ। fx इज कन्टिन्युअस इन a, b क्लोज्ड इन्टरभलमा कन्टिन्युअस छ भनेर मानौं। त्यसैगरी यसको एउटा के भनौं त ग्रेटेस्ट भ्यालु छ भनेर भनौं, हेन्स it has a greatest value m। किनभने कन्टिन्युअस भइसकेपछि त्यो कर्वमा कुनै न कुनै भ्यालु एकदम ठुलो त हुन्छ अरु भ्यालु भन्दा, किनभने हामीले सर्टेन इन्टरभलमा हेरिरहेका छौं। त्यो कर्व कन्टिन्युअस छ भने हामीले सायद 11 12 हो म्याक्सिमम मिनिमममा पढाएको थियौं। कर्व कन्टिन्युअस भइसकेपछि त्यहाँनेरि लोकल म्याक्सिमा लोकल मिनिमाको कुराहरु अभियसली आउँछ नै हैन। कुनै पोइन्ट म्याक्सिमम भ्यालुमा आउँछ, कुनै पोइन्टको मिनिमम भ्यालु हुन्छ भन्ने कुरा। एन्ड लिस्ट भ्यालु पनि छ, एन्ड लिस्ट भ्यालु चाहिँ हामीले स्मल m भनेर मान्यौं इन इन्टरभल। ठीक छ, यो कुरा भयो। यहाँनेरि अब लेट fc इज इक्वल्स टु m भनेर मानौं एन्ड fd इज इक्वल्स टु m भनेर मानौं। अब c र d a, b मै पर्छ। सपोज अब 1 मा इफ m इज इक्वल्स टु m भयो भने फंक्शन इज कन्स्टेन्ट हुन्छ, फंक्शन इज कन्स्टेन्ट। ठीक छ, यसले के भन्न खोज्यो म्याक्सिमम र मिनिमम फंक्शनको भ्यालु सेम भयो हैन। सबसे ठुलो भ्यालु र सबसे सानो भ्यालु नै सेम भयो भने त्यो बेलामा त हामीले के भन्नुपर्ने हुन्छ
त्यो फंक्सन चाहिँ कन्स्टेन्ट फंक्सन रहेछ, कन्स्टेन्टली चेन्ज भइरहेछ। किनभने म्याक्सिमम भ्यालु भनेको हाईएस्ट भ्यालु, मिनिमम भ्यालु भनेको लोएस्ट भ्यालु। यदि त्यो दुईटा भ्यालु नै सेम छ भने त बीचको सबै भ्यालुजहरु पनि त्यही हुने भयो। त्यसैले यस्तो खालको फंक्सन कन्स्टेन्ट फंक्सन हुन्छ। सपोज कन्स्टेन्ट फंक्सन भनेको f(x) = c भयो। म्याक्सिमम मिनिमम भ्यालु सेम हुने कन्डिसन भनेको कन्स्टेन्ट फंक्सनमा मात्रै हो, हैन? र यति बेला कन्स्टेन्ट फंक्सनको डेरिभेटिभ भनेको 0 हुन्छ फर एभ्री x belonging to a, b। ठीक छ, यो कन्डिसन हुन्छ। कन्स्टेन्ट फंक्सन भयो भने त सिधै हुने भयो। अब अर्को टेस्ट गर्नु पर्यो, इफ m is not equals to m। अब यहाँनेर त म्याक्सिमम र मिनिमम भ्यालु आउन सक्छ। एटलिस्ट one of them is different, at least one of them is different from fa or fb, हैन? दुईटामा एउटा कुनै भ्यालु त डिफरेन्ट हुन सक्यो, हैन? fa र fb भन्दा एउटा भ्यालु डिफरेन्ट हुन सक्यो भन्ने कुरा हो, हैन? ठीक छ, यो कुरा मानियो। लेट fc is equals to m be different from fa भनेर मानिम हामीले। जे होस् जे पनि हुन सक्छ, यहाँ जे होस् यति कुरा मान्दिम हामीले। अब सिन्स fx is derivable at x is equals to c, हामीले के लेख्न सक्छौं, f dash c is equals to limit h tends to 0, यहाँनेरि fc plus h minus fc divided by h exists भन्न सकिन्छ, हैन? किनभने सबैतिर डिफरेन्शिएबल छ, हाम्रो डेरिभेबल छ भनेपछि c पोइन्ट भयो भने डेरिभेबल हुनु पर्यो। र हामीलाई के थाहा छ, fc इज ग्रेटेस्ट भ्यालु भन्ने कुरा पनि थाहा छ। ग्रेटेस्ट भ्यालु, ग्रेटेस्ट भ्यालु भन्नुको मतलब fc चाहिँ सबसे ठुलो हुन्छ, fc plus h भन्दा ठुलो हुन्छ, अथवा fc चाहिँ ग्रेटर देन fc minus h। c भन्दा सानो र c भन्दा ठुलो भ्यालुजहरु जुनै भए पनि fc चाहिँ जहिले पनि सबसे ठुलो हुन्छ। 10 के लेख्न सक्यो, fc plus h minus fc, fc plus h minus fc divided by h is less than or equals to 0 if h is positive, र fc plus h minus fc divided by h is greater than or equal to 0 if h is negative। ठीक छ, यहाँनेरि यो यदि लेस देन 0 भयो भने यो लेस देन 0 हुन्छ कति बेला भन्दा यदि h पोजिटिभ भ्यालु भयो भने, र यहाँनेरि यदि h को भ्यालु चाहिँ नेगेटिभ भयो भने के हुन्छ त, यो ग्रेटर देन 0 हुन सक्छ। अब यहाँनेरि हामीले के भन्न सकिन्छ त, मेकिङ h tends to 0, यहाँनेरि लिमिट h tends to 0 प्लस गरिम भने हामीले fc plus h minus fc by h भनेको लेस देन इक्वल्स टु 0 छ, र लिमिट h tends to 0 माइनस यहाँनेरि fc plus h minus fc divided by h is greater than equals to 0 हुन्छ, है? त्यसैले यहाँबाट हामीले के थाहा पायौं, राइट ह्यान्ड डेरिभेटिभ, राइट ह्यान्ड डेरिभेटिभ भनेको f dash c is less than or equals to 0, र लेफ्ट ह्यान्ड डेरिभेटिभ भनेको के छ, f dash c is greater than or equals to 0 छ। तर हामीले त यहाँ पहिले के भनिसक्यौं, a कमा बीचमा b कमामा पर्ने, a र b को बीचमा पर्ने सबै भ्यालुहरुमा डेरिभेटिभ हुन्छ। यसको मतलब राइट ह्यान्ड डेरिभेटिभ र लेफ्ट ह्यान्ड डेरिभेटिभ इक्वल हुनुपर्छ। त्यसैले यहाँनेरि f dash c is equals to 0 हुन्छ। त्यसैगरी हामीले लिस्ट भ्यालु m डिफर्स फ्रम fa और fb गरिम भने पनि यसरी नै काम गर्न सकिन्छ। ठीक छ, एकचोटी फेरि माथिदेखि हेरौँ हामीले यो प्रुफ कसरी गरिम भनेर। यहाँनिर हामीले भन्यौं fx कन्टिन्युअस छ, कन्टिन्युअस भइसकेपछि यसको एउटा म्याक्सिमा हुन्छ, यसको एउटा मिनिमा हुन्छ भन्ने कुरा हामीलाई थाहा छँदैछ, हैन? हामीले 11 12 क्लासमा पढिसकेका छौं। र म्याक्सिमम भ्यालुलाई fc भनेर मान्यौं, मिनिमम भ्यालुलाई fd भनेर मान्यौं। यदि यो दुईटै भ्यालु इक्वल हुनु भने फंक्सन कन्स्टेन्ट हुन्छ र सबै पोइन्टमा के हुन्छ, डेरिभेटिभ 0 हुन्छ, कामै भएन। अथवा हाम्रो रोल्स थ्योरम यहाँनेरि भेरिफाई भइहाल्यो, हरेक पोइन्टमा भेरिफाई भयो। तर हामीले त जनरल केस हेर्नु पर्ने छ, m is not equals to m, at least one of them is different from fa or fb भनेर भनियो यहाँनेरि, हैन?
एउटा डिफरेन्ट छ भनेर मान्यो FA र FB भन्दा हामीले के सपोज गर्यौं लेट FC इज इक्वल्स टु m बी डिफरेन्ट फ्रम FA कुनै एउटा भ्यालुसँग मिल्दैन भन्न खोज्यो FA र FB दुईटै के हुन सक्छ दुईटै भन्दा डिफरेन्ट पनि हुन सक्छ तर सपोज यो एउटा डिफरेन्ट छ भनेर मान्दियौ है अब सिन्स fx इज डेरिभेबल एट x इज इक्वल्स टु c हामीले यो लेख्न पायौं हैन यो डेरिभेटिभ एक्जिस्ट गर्छ भनेर अब FC भनेको ग्रेटेस्ट भ्यालु हो हैन FC भनेको ग्रेटेस्ट भ्यालु हो त्यही भएर FC भनेको ग्रेटर देन FC प्लस h हुन्छ हैन र FC भनेको ग्रेटर देन FC माइनस h पनि हुन्छ त्यसैले यदि h पोजिटिभ भयो भने यस्तो हुन्छ यदि h को भ्यालु यहाँनेरि नेगेटिभ भयो हैन h को भ्यालु सपोज नेगेटिभ हुनुको मतलब यो एउटा सपोज हामीले यसरी कर्भ लियौं भने यो मेरो C पोइन्ट भयो अरे है अब FC प्लस h भनेको यतापट्टिको भ्यालुजहरु भेटिरहेछु मैले र FC माइनस h भनेको चाहिँ सायद यतापट्टिको भ्यालुजहरु मैले भेटिरहेछु यहाँनेरि तपाईहरुलाई एउटा कन्फ्युजन के आउन सक्छ भने अरे यहाँनेरि त हामीले मैले भर्खरै लेखेको थिए कि FC को भ्यालु ग्रेटर देन FC माइनस h पनि हुन्छ भनेर हैन तर यहाँनेरि हेर्नुस् त यहाँनेरि प्लस छ यहाँनेरि h छ माइनस FC छ यो भ्यालु त तपाईले बुझ्नु भयो ल ठीक छ यहाँनेरि FC प्लस h सानो छ FC भन्दा त्यही भएर यो भ्यालु लेस देन 0 भयो तर यहाँनेरि कसरी भयो होला भन्ने कुरा हुन सक्छ यहाँनेरि के छ FC प्लस h छ यो भन्न खोजेको चाहिँ FC माइनस h लेस देन FC छ यसले नेगेटिभ भ्यालु दिन्छ सही कुरा हो 110% सही कुरा हो यो तर यहाँनेरि अर्को एउटा कन्डिसन के पनि आउँछ हेर्नुस् त h को भ्यालु नेगेटिभ भनेको छ नि यो माथिको भ्यालुबाट नेगेटिभ आउने भो यहाँबाट पनि एउटा नेगेटिभ भ्यालु दिइरहेछ यसरी नेगेटिभ नेगेटिभले क्यान्सल आउट गर्छ र यहाँनेरि ग्रेटर देन 0 आइपुग्ने भो ठीक छ यो कुरा बुझ्नुभयो के भन्न खोज्यो यहाँनेरि ग्रेटर देन अर इक्वल्स टु 0 आइपुग्यो है अब यहाँनेरि हामीले पोजिटिभ साइडबाट h लाई एप्रोच गरिरहेछौं भने यो भ्यालु नेगेटिभ हुन्छ यहाँ त h को भ्यालु पोजिटिभ हुन्छ त्यही भएर यो लेस देन 0 आयो हैन नेगेटिभ साइडबाट एप्रोच गर्यौं भने h को भ्यालु नेगेटिभ आयो यो माथिको भ्यालु पनि नेगेटिभ आयो यो ग्रेटर देन 0 हुनु पर्यो यति कुरा बुझियो है र अब राइट ह्यान्ड डेरिभेटिभ र लेफ्ट ह्यान्ड डेरिभेटिभको यसरी निक्लियो हामीले अगाडि नै के भनिसकेका थियौं इधरको डेरिभेटिभ एक्जिस्ट हुन्छ भनेपछि यो दुईटा भ्यालुहरु त इक्वल हुनुपर्छ लेफ्ट ह्यान्ड डेरिभेटिभ र राइट ह्यान्ड डेरिभेटिभको भ्यालु इक्वल हुनुपर्छ त्यही भएर यहाँनेरि f डैश c इज इक्वल्स टु 0 किनभने यही मात्र यस्तो भ्यालु हो जहाँनेरि चाहिँ हाम्रो लिमिट एक्जिस्ट गर्न सक्छ सरी डेरिभेटिभ एक्जिस्ट गर्न सक्छ लिमिट पनि एक्जिस्ट गर्नु कि डेरिभेटिभ एक्जिस्ट गर्नु त हुने हैन हो त्यसरी यहाँनेरि प्रुफ गराछ है यो भ्यालुजहरुले यसरी प्रुफ गराछ एउटालाई चाहिँ एटलिस्ट डिफरेन्ट भ्यालु मान्नु पर्यो यदि मैले स्मल m मानेर गरे पनि त्यही हुन्छ जस्तै सपोज गरौँ न मैले स्मल m माने अरे है f d इज इक्वल्स टु m इज डिफरेन्ट फ्रम f b भनेर माने अरे ल ठीक छ f d इज इक्वल्स टु m चाहिँ डिफरेन्ट फ्रम f b भनेर माने अरे मैले किन डिफरेन्ट माने भन्दा जे होस् a र b भनेको त एन्ड पोइन्ट्सहरु जस्तो भयो यो पोइन्ट्सहरुसँग मिल्दैन भन्न खोजे जस्तो भयो ठीक छ मिल्दैन भन्दा f d इज इक्वल्स टु m इज डिफरेन्ट फ्रम f b भनेर माने मैले र अघि हामीले यहाँनेरि भनिसक्यौं कि m भनेको स्मलेस्ट भ्यालु अथवा f d इज स्मलेस्ट भ्यालु हो भनेर मैले मानेको थिए ठीक छ यहाँनेरि काम गरौँ न हेरौँ न के हुँदो रहेछ f d इज स्मलेस्ट भ्यालु भनेर मान्यो र यो भन्नुको मतलब के भयो f d चाहिँ लेस देन f d प्लस h हुन्छ h को भ्यालु के हुन सक्छ पोजिटिभ पनि हुन सक्छ और नेगेटिभ पनि हुन सक्छ हैन पोजिटिभ नेगेटिभ दुईटै भयो नि लेस देन 0 नै हुन्छ 10 अब यहाँनेरि त हामीलाई के थाहा छ डेरिभेटिभ त एक्जिस्ट गर्छ त्यसैले f डैश d इज इक्वल्स टु लिमिट h टेन्ड्स टु 0 f d प्लस h माइनस f d डिवाइडेड बाइ h के हुन्छ एक्जिस्ट हुने रहेछ ठीक छ यो एक्जिस्ट हुने रहेछ यसलाई चाहिँ यसरी गोलो घेरा लगाउँ छुटेर भाग्न सक्छ है यो कुरा भयो अब मैले यहाँनेरि f d प्लस h माइनस f d बाइ h गरे अरे हैन यहाँनेरि h को भ्यालु पोजिटिभ छ भने f d प्लस h माइनस f d पोजिटिभ आउँछ h पनि पोजिटिभ आउँछ भनेपछि यो ग्रेटर देन 0 हुने भयो त्यसैगरी f d प्लस h माइनस f d डिवाइडेड बाइ h गरे यहाँनेरि h को भ्यालु नेगेटिभ राखे भने पनि माथिको भ्यालु पोजिटिभ आउँछ तलको भ्यालु नेगेटिभ आउँछ भनेपछि यो
लेस देन 0 आउन सक्छ। ठीक छ कुरा। त्यसैले यसलाई मैले के लेख्न सके अब यहाँनिर लिमिट h टेन्ड्स टु 0 प्लस हैन यो लिमिट h टेन्ड्स टु 0 माइनस भनेर लेख्यो भने लेफ्ट ह्यान्ड डेरिभेटिभ भनेको f डैश d भनेको लेस देन इक्वल्स टु 0 आयो लेफ्ट ह्यान्ड डेरिभेटिभ भयो। राइट ह्यान्ड डेरिभेटिभ भनेको f डैश d इज ग्रेटर देन इक्वल्स टु 0 आयो यो भनेको राइट ह्यान्ड डेरिभेटिभ भयो। अब मेरो डेरिभेटिभ त एक्जिस्ट गरेको छ त्यही भएर यो दुईटा भ्यालु त इक्वल हुनुपर्छ नि। इक्वल हुने ठाउँ भनेको कुन हो त f डैश d इज इक्वल्स टु 0। यहाँबाट पनि हामीले रोल्स थ्योरम चाहिँ भेरिफाई गर्न सक्यौं। ठीक छ। यो थ्योरमले के भनिरहेछ सपोज कुनै एउटा मसँग कर्व छ हैन जे कर्व होस् यदि त्यो कर्व कन्टिन्युअस छ डेरिभेबल छ र त्यहाँनेरि f a र f b को भ्यालु इक्वल छ भने ठीक छ त्यहाँनेरि f a र f b को भ्यालु इक्वल छ भने अब f a र f b को भ्यालु त अभियसली इक्वल हुनु पर्यो त्यो काम गर्नको लागि हैन। f a र f b को भ्यालु इक्वल छ भने त्यो बीचमा एउटा यस्तो पोइन्ट हुन्छ जुनको चाहिँ के हुने रहेछ त त्यहाँनेरि डेरिभेटिभ 0 हुन्छ भनेर हामीले भन्यौं नि। दुईटै कन्डिसनमा प्रुफ गर्यौं। कसरी प्रुफ गर्यौं भन्दा एउटा ग्रेटेस्ट भ्यालु पनि हुन सक्छ स्मलेस्ट भ्यालु पनि हुन सक्छ। हामीले जेनरली के पढाएछौं भने ग्रेटेस्ट भ्यालु र स्मलेस्ट भ्यालु भनेको स्टेशनरी पोइन्ट्सहरु पर्छन् हैन र त्यो स्टेशनरी पोइन्ट्सहरुले नै यस्तो कुराहरु क्रिएट गर्न सक्छन् है। ठीक छ बुझ्नु भयो होला यो प्रुफ। अब रोल्स थ्योरमको इन्टरप्रिटेसन एकदमै सजिलो छ हैन। प्रुफ गर्नु भन्दा इन्टरप्रिटेसन सजिलो छ। जस्ट के गरे मैले यहाँनेरि x एक्सिस बनाए यतापट्टि y एक्सिस बनाए है y एक्सिस बनाए। यहाँनेरि एउटा कर्व छ यो कर्व के छ त कन्टिन्युअस पनि छ डेरिभेबल पनि छ र यहाँनेरि f a र f b को भ्यालु इक्वल छ भने यहाँनेरि एउटा यस्तो पोइन्ट हुन्छ जुन चाहिँ x एक्सिस सँग के हुन्छ प्यारलल हुन्छ भन्न खोजे। यस्तो खालको कर्व पनि हुन सक्छ। हेर्नुस् त यहाँनेरि अघि हामीले fc m भनेर सपोज गरेका थियौं नि यो भनेको म्याक्सिमम भ्यालु भयो। सपोज यो त मिनिमम भ्यालु पनि बन्न सक्छ यहाँको यो त मिनिमम पोइन्ट हो नि त यो कर्वको जुन हामीले अघि f डैश d इज इक्वल्स टु 0 भनेर देखायौं त्यो भ्यालु जस्तो भयो। यो पनि के छ त प्यारलल टु x एक्सिस छ भन्न खोजे हो। कुनै पनि कर्व म्याक्सिमम मिनिमम मैले स्वाट लगेर यसलाई यसरी जोडिदिए भने त यो कर्व जोडिएको छ भने यो म्याक्सिमम भ्यालु भयो यो मिनिमम भ्यालु भयो हैन। यो दुईटैमा के आउन सक्ने रहेछ यस्तो आउन सक्ने रहेछ। त्यसैले जेनरली एउटा कन्टिन्युअस कर्वमै हामीले काम गर्नुपर्ने हुन्छ। पुरा बुझ्नुभयो। प्यारलल टु x एक्सिस आउँछ जेनरली स्टेशनरी पोइन्ट्स भेटे जस्तै कुरा हो। र कति बेला यो रोल्स थ्योरमले फेल खान्छ त अभियस कुरा हो। त्यो तीनटा कन्डिसनमा कुनै एउटा कन्डिसन फुलफिल भएन भने रोल्स थ्योरमले फेल खाने हो हैन। कर्व कन्टिन्युअस छैन भने काम भएन डेरिभेबल छैन भने काम छैन अथवा f a इज इक्वल्स टु f b भएन भने त्यो बेला पनि काम छैन। ठीक छ कुरा। र जस्तै के कन्डिसन हुन सक्छ मैले y इज इक्वल्स टु f x इज इक्वल्स टु एब्सोल्युट भ्यालु अफ x लिए र इन्टरभल भनेको -1,1 भनेर लिए हैन। यो फंक्सन कन्टिन्युअस छ त्यसैगरी यो फंक्सन कन्टिन्युअस छ र यसमा f a इज इक्वल्स टु f b पनि छ दैट इज f -1 भनेको नि 1 नै हुन्छ f 1 भनेको नि 1 नै हुन्छ। तर यो फंक्सन चाहिँ नट डिफरेन्शिएबल एट x इज इक्वल्स टु 0 को लागि चाहिँ डिफरेन्शिएबल छैन हैन। डिफरेन्शिएबल नभएको कारण यसमा चाहिँ हामीले रोल्स थ्योरम लाउन सक्दैनौं। ठीक छ यहाँनेरि हामीले रोल्स थ्योरमको प्रयोग गर्न सक्दैनौं। यसरी चाहिँ हामीले हेर्नु चेक गर्नुपर्ने हुन्छ। यो कन्डिसनहरुले कहिलेकाहीँ धोकेबाजी जस्तो काम गर्न सक्छन् है। यो भयो रोल्स थ्योरमको कुरा। अब पालो आउँछ ल्याग्रेन्जेस मीन भ्यालु थ्योरमको। ल्याग्रेन्जेस मीन भ्यालु थ्योरम। ल्याग्रेन्जेस मीन भ्यालु थ्योरम के भन्छ त ल्याग्रेन्जेस मीन भ्यालु थ्योरमले भन्दा इफ f(x) इज के छ त कन्टिन्युअस इन a, b। ठीक छ a, b इन्टरभलमा कन्टिन्युअस छ। दोस्रो के छ डेरिभेबल इन a, b। a, b मा डेरिभेबल पनि छ भने देयर एक्जिस्ट c सच दैट a, b मा एउटा c भन्ने पोइन्ट पर्छ जुन चाहिँ कस्तो छ त f b माइनस f a डिवाइडेड बाइ b माइनस a इज इक्वल्स टु f डैश c हुन जान्छ। कुरा क्लियर छ।
यसको एउटा जियोमेट्रिकल इन्टरप्रिटेसन हामी एकैछिनमा हेर्छौँ। यसले यही भन्न खोजे हो जस त्यहाँनेरि एउटा दुईटा पोइन्ट A, B छ, त्यो दुईटा पोइन्टलाई हामीले जोड्यौँ भने त्यहाँनेरि एउटा यस्तो अर्को पोइन्ट आउँछ जुन चाहिँ त्यो दुईटा पोइन्टको लाइन ड्र गर्यौँ हामीले। लाइन ड्र गरिसकेपछि त्यसको स्लोप मेजर गर्यौँ, त्यो स्लोप र एउटा त जुन पोइन्ट हामीले भेट्यौँ नि त्यसको स्लोप इक्वल हुन्छ। सेकेन्डको स्लोप र हामीले जुन पोइन्ट भेट्छौँ त्यसको स्लोप चाहिँ के हुन्छ, इक्वल हुन्छ भन्न खोजे हो। यसको एउटा प्रुफ हेरौँ। अब प्रुफमा के छ, हामीसँग एउटा फंक्सन डिफाइन गर्छौँ, डिफाइन अ फंक्सन फाइ अफ एक्स भनेर मैले डिफाइन गरेँ। अब यो फाइ अफ एक्स को के छ त, कर्मकाण्ड भन्दा फाइ अफ एक्स भनेको एफ एक्स प्लस ए इन्टु एक्स छ। ठिक छ, यहाँनेरि ए भनेको एउटा कन्स्टेन्ट भ्यालु हो। ठिक छ, ए भनेको एउटा कन्स्टेन्ट भ्यालु हो सच दैट यहाँनेरि फाइ ए इज इक्वल्स टु फाइ बी चाहिँ छ है। यो कुरा बुझ्नु पर्ने हुन्छ। फाइ ए इज इक्वल्स टु फाइ बी छ। दस हामीले के लेख्न सक्यौँ, फाइ ए इज इक्वल्स टु फाइ बी भनेपछि एफ ए प्लस ए इन्टु ए इज इक्वल्स टु एफ बी प्लस ए बी भनेर लेख्न सके। अथवा यो मैले ए को भ्यालु निकाले भने यहाँनेरि ए यतापट्टि आउँदा यो ए माइनस बी भयो, उतापट्टि एफ बी माइनस एफ ए भयो र ए इज इक्वल्स टु मैले माइनस लिए भने एफ बी माइनस एफ ए डिभाइडेड बाई बी माइनस ए लेख्न सकिने रहेछ। अब हाम्रो फाइ एक्स के हुने भयो त, फाइ एक्स इज इक्वल्स टु एफ एक्स यहाँनेरि माइनस एफ बी माइनस एफ ए डिभाइडेड बाई बी माइनस ए हुन्छ र यहाँनेरि के आउँछ, एक्स आउन जान्छ। र यो त के छ, कन्टिन्युअस छ, ए कमा बी मा कन्टिन्युअस पनि छ हैन, र डिफरेन्सिएबल इन के छ त, यो कन्टिन्युअस इन ए कमा बी, त्यसै गरी डिफरेन्सिएबल इन ए कमा बी पनि छ र फाइ ए इज इक्वल्स टु फाइ बी पनि छ भनेपछि यसले त रोल्स थ्योरम सेटिस्फाई गर्यो। ठिक छ, यसले त रोल्स थ्योरम सेटिस्फाई गर्ने रहेछ। रोल्स थ्योरम सेटिस्फाई गरेपछि त्यहाँनेरि एउटा यस्तो पोइन्ट सी हुन्छ जुन चाहिँ यो इक्वल्स टु 0 हुन्छ हैन। यो भइसकेपछि यहाँनेरि हेरौँ। अब यतापट्टि एफ ड्यास सी आयो, यतापट्टि एक्स को मात्रै हुन्छ काम। यहाँनेरि एफ बी माइनस एफ ए डिभाइडेड बाई बी माइनस ए इज इक्वल्स टु 0 भयो, अथवा एफ ड्यास सी इज इक्वल्स टु एफ बी माइनस एफ ए डिभाइडेड बाई बी माइनस ए आउने भयो। र यो नै हाम्रो के हो त, ल्याग्रेन्जेस मिन भ्यालु थ्योरम हुन जान्छ। ठिक छ, यसले हामीले ल्याग्रेन्जेस मिन भ्यालु थ्योरम दिइरहेछ यहाँनेरि। अब यहाँनेरि किन यस्तो खालको फंक्सन गर्यो होला त, फाइ एक्स किन यसरी लियो होला भन्दा सपोज गर्न पाइयो। किन सपोज गर्न पाइयो, एफ एक्स एउटा जेनरल पोलिनोमियल फंक्सन हुन सक्छ, जे फंक्सन पनि हुन सक्छ। तर यहाँनेरि हाम्रो एफ एक्स भनेको हामीले सपोज गरेको फंक्सन एफ एक्स हो। ए एक्स किन लेख्यो, ए भनेको एउटा कन्स्टेन्ट भ्यालु भयो, एक्स भनेको त एक्स भइहाल्यो। ए एक्स भनेको पोलिनोमियल फंक्सन हो। ठिक छ, यहाँनेरि अब यसले यो ए एक्स भ्यालुले यो एफ एक्स मा कस्तो खालको काम गरिरहेको छ होला त भन्दा, जे होस् एड त भएको छ तर यसले केही पनि असर गर्दैन यसमा हैन। यसले यसमा केही पनि बिगार गर्ने काम गर्दैन। ए एक्स को भ्यालुले जस्ट उसले चाहिँ के गर्छ त, बस्ने काम मात्रै गर्छ हैन। चट्ट मजाले बस्छ, उसले एफ एक्स मा उसले केही पनि परिवर्तन ल्याउँदैन। एफ एक्स लाई उसले केही छुदा पनि छुदैन। जस्ट यसले के गर्यो त, हामीलाई एउटा प्रुफ गर्नको लागि, इन्ट्युटिभ तरिकाले प्रुफ गर्नको लागि के गर्यो, मद्दत पुर्यायो हैन। ए एक्स को काम त्यति भयो। र फाइ ए इज इक्वल्स टु फाइ बी हामीले सपोजिसन गरेको कुरा हो। हाम्रो यो इन्टरभल जुन छ यो ए कमा बी मा डिफाइन गरेको हामीलाई थाहा छँदैछ, हामीले भर्खरै माथि पनि भन्यौं हैन। ओ यो भयो हाम्रो ल्याग्रेन्जेस मिन भ्यालु थ्योरम। ठिक छ, सजिलो कुरा छ, सिम्पल बुझ्न सकिहाल्नुहुन्छ है। अब यसको जियोमेट्रिकल इन्टरप्रिटेसन के हो, झन् सजिलो छ। जस्तै मैले यहाँनेरि एउटा यसरी कर्भ लिए, यो पोइन्ट भनेको मेरो ए भयो, यतापट्टिको पोइन्ट भनेको मेरो बी भयो हैन। अब यो दुईटा पोइन्टलाई मैले यसरी जोडे, यसको मैले स्लोप भेट्नु पर्यो भने के गर्छु, राइज बाई रन भेट्छु हैन। यो भ्यालु भनेको यति भ्यालु भनेको बी भयो, यो भ्यालु भनेको मेरो ए भयो भनेपछि यति भ्यालु भनेको बी माइनस ए भयो। त्यसै गरी यति भ्यालु भनेको मेरो एफ बी भयो, यति भ्यालु भनेको मेरो एफ ए भयो भने यहाँनेरिको यो भ्यालु भनेको एफ बी माइनस एफ ए हुन जान्छ है। अब स्लोप भनेको कति भयो त,
एफ बी माइनस एफ ए डिभाइडेड बाई बी माइनस ए भयो, राइज बाई रन हुन्छ स्लोप, यो थीटाले दिन्छ tan थीटा इज इक्वल्स टु परपेन्डिकुलर बाई हाइपोटेन्युज, यो भ्यालु भयो। अब ल्याग्रेन्जेसले के भन्दियो भने उसले चाहिँ जस यसरी दुईटा पोइन्टहरु जोड्यो नि कर्वको, यसलाई सेकेन्ड भनेर पनि भनिन्छ, SECANT। कुनै कर्वको दुईटा पोइन्टहरुलाई जोड्यो भने सेकेन्ड भयो, एउटा मात्रै पोइन्टलाई जोड्यो भने टेन्जेन्ट भयो हैन। अब यसले के भन्यो, यहाँनिर एउटा यस्तो पोइन्ट C हुन्छ जुन चाहिँ यो लाइनसँग यसको स्लोपसँग इक्वल हुन्छ हैन, एफ ड्यास C भयो। यहाँनिर एउटा पोइन्ट छ C, FC, यो पोइन्टको टेन्जेन्ट मैले बनाए भने त्यो चाहिँ के छ, यो लाइनको सेकेन्डको लाइनको स्लोपसँग प्यारलल हुन्छ भनेर भनिरहेछ है, ठीक छ। यही हो मेन कन्सेप्ट भनेको ल्याग्रेन्जेसको, यही हो। अब पहिले हामीले के गर्नु पर्थ्यो भने मेरो कर्व चाहिँ प्यारलल टु एक्स एक्सिस हुनु पर्थ्यो भनेर भन्छ, तर यहाँनिर के भयो, होइन मेरो कर्वलाई मैले टिल्ट गरे जे गरे, त्यहाँनिर यस्तो दुईटा पोइन्टहरु छन्, अथवा मेरो कर्व कस्तो कुरा सम्झिन सक्नुहुन्छ नि तपाईले, तपाईले भएको कर्व चाहिँ डेरिभेबल पनि छ, डेरिभेटिभ पनि हुन्छ र डिफरेन्सिएबल पनि छ, दुईटै कुरा छ भने त्यसमा कुनै न कुनै एउटा यस्तो इन्टरभल हुन्छ जहाँनिर चाहिँ एउटा सेकेन्ड र त्यहाँनिर भएको कुनै एउटा पोइन्ट चाहिँ के हुन सक्छ त, प्यारलल हुन सक्छ अथवा तिनीहरुको स्लोप सेम हुन सक्छ भन्ने जस्तो कुरा गरे हो यसले हैन। यो चाहिँ हाम्रो ल्याग्रेन्जेस मीन भ्यालु थ्योरम भयो। अब यसलाई थोरै अर्को तरिकाले पनि इन्टरप्रेट गरिन्छ कहिलेकाहीँ। हाम्रो थ्योरम के भयो, यहाँनिर मैले लेखे एफ बी माइनस एफ ए इज इक्वल्स टु बी माइनस ए एफ ड्यास सी भनेर लेखे। हामीले के गर्यौं, लेट बी इज इक्वल्स टु ए प्लस एच भनेर सपोज गर्यौं भने बी माइनस ए भनेको के हुन्छ, एच हुन्छ, ठीक छ। बी इज इक्वल्स टु ए प्लस एच भनेर सपोज गरे मैले, र बी माइनस ए इज इक्वल्स टु एच। एच भनेको के भयो, मेरो लेन्थ अफ इन्टरभल भयो, अथवा ए र बी बीचको डिस्टेन्स भनेको के भयो त, एच हुने भयो। देन हामीले ल्याग्रेन्जेस मीन भ्यालु थ्योरमलाई कसरी लेख्न सक्छौं भन्दा एफ ए प्लस एच इज इक्वल्स टु एफ ए प्लस एच एफ ड्यास ए प्लस थीटा एच भनेर लेख्न सक्छौं। यहाँनिर थीटा भनेको ग्रेटर देन 0 हुन्छ, लेस देन 1 हुन्छ, अथवा थीटाको भ्यालु चाहिँ लेस देन 1 हुने भयो हैन, ग्रेटर देन 0 हुने भयो। र यो फर्ममा पनि धेरै ल्याग्रेन्जेस मीन भ्यालु थ्योरम चाहिँ युज भइरहेको हुन्छ हैन। कसरी आयो होला भन्नुहुन्छ होला यो कुरा। सपोज मैले यहाँनिर एफ बी राखे यतापट्टि, यो युज गरिरहेको छु है मैले, इज इक्वल्स टु एफ ए प्लस बी माइनस ए एफ ड्यास सी भनेर छ हैन। अब एफ बी भनेको त ए प्लस एच राख्न मिलिहाल्यो, एफ ए भइहाल्यो, बी माइनस ए भनेको एच छ। अब यहाँनिर पाली आयो ए प्लस थीटा एच, अथवा सी भनेको ए प्लस थीटा एच भइरहेछ। ए भ्यालु यस्तो भन्न खोजेको हेर्नुस् है, सपोज यो मेरो कर्व भयो, यो मेरो पोइन्ट ए भयो, यतापट्टि मेरो पोइन्ट बी छ। अब मेरो जुन सी छ, सी बिलोङ्स टु ए कमा बी, ए र बी बीचको भ्यालुमा पर्छ, र यो इन्टरभलको लेन्थ चाहिँ कति छ, एच छ, ठीक छ कुरा। यिनीहरु बीचको इन्टरभलको लेन्थ एच छ भने मेरो सी पोइन्ट आगा चिम्लेर ल यो पोइन्टमा आइपुग्यो अरे, ल यो सी भयो हैन। यो सी यहाँनिर भइसकेपछि ए भन्दा के छ त, अलिकति धेरै डिस्टेन्समा हुनु पर्यो, बी भन्दा थोरै डिस्टेन्समा हुनु पर्यो। एच ले त टोटल इन्टरभलको लम्बाइ जनाउँछ, र यो थीटाको भ्यालु चुज गरेर नै तपाईले 0 र 1 बीच राखेर के भयो त, ठ्याक्कै एच त हुन पाएन हैन, एच हुन पाएन हैन। एच भइदिएको त बी हुन पाउँथ्यो, तर एच हुन पाएन। थीटाको भ्यालु चाहिँ लेस देन 1 हुने भयो भने चाहिँ 0.1 हुन पायो, 0.2 हुन पायो, 0.3 हुन पायो। यसले ए र बी बीचको भ्यालु दिने भयो के हैन, ए र बी बीचको भ्यालु दिने भयो। कुरा बुझ्नु भयो। मैले यहाँनिर के गरिरहेको छु, एच भनेको मेरो ए र बी बीचको डिस्टेन्स भयो, यसमा मैले हाफ गरे भने त यता पोइन्ट आउने हो। मैले यसमा 0 र 1 बीचको 0 टु 1 बीचको भ्यालु राख्छु भने, 0 टु 1 बीचको भ्यालु राख्छु भने त मैले ए र बी बीचको भ्यालु मात्रै भेट्छु नि त, त्यहाँ बी भेट्दिन नि त मैले हैन। र ए सँग जोडे भने ए भन्दा ठुलो भ्यालु तर बी भन्दा सानो भ्यालु अथवा बीचको भ्यालु भेट्छु। यहाँनिर तपाईको कन्सर्न भनेको थीटा के लिने भन्ने, यो भ्यालुको कन्सर्न हुन जान्छ। एच तपाईलाई थाहा छ, ए तपाईलाई थाहा छ, थीटा तपाईले अब आफ्नो काम अनुसार चुज गर्नुपर्ने हुन्छ। तपाईले यो भ्यालु त भेटिहाल्नुहुन्छ नि सजिलैसँग हैन। तपाईले क्याल्कुलेसन गर्दाखेरि अथवा फर्मुलामा पुट गर्दाखेरि इन्टरभलको लम्बाइ भेटिहाल्नुहुन्छ एच को भ्यालु। र
a प्लस थीटा h गर्नको लागि त a को भ्यालु छँदैछ, h को भ्यालु छँदैछ, क्याल्कुलेट गर्नुपर्ने थीटा को भ्यालु हैन। हो यही कुरा भयो हाम्रो। र यो फर्मुलाहरु धेरै टाइम युज भइरहेको हुन्छ है। काहीँनेरि हाम्रो एप्लिकेसन्स आयो भने यसको बारे पनि हामी कुरा गर्छौं। अब मिन भ्यालु सम्बन्धी केही रिजल्ट्सहरु पनि छन्, ठीक छ, केही रिजल्ट्सहरु पनि छन्। सपोज गरौँ मैले एउटा इन्टरभल लिए a, b भन्ने इन्टरभल लिए र x1 x2 भनेको चाहिँ बिलोङ्स टु यो इन्टरभल भित्र पर्छ हैन। सोचौं x1 र x2 यो इन्टरभल भित्र पर्छ र x2 चाहिँ ग्रेटर देन x1 छ अरे, ठीक छ। x2 चाहिँ ग्रेटर देन x1 छ भने ल्याग्रेन्जेस मिन भ्यालु थ्योरमले के भन्छ, देयर इज अ पोइन्ट c बिलोङ्गिङ टु x1, x2 such that f dash c is equals to fx2 minus fx1 divided by x2 minus x1 हुन्छ भनेर भनिरहेछ। एउटा यस्तो पोइन्ट c हुन्छ जुन चाहिँ x1, x2 मा बिलोङ गर्छ। यो कन्सेप्ट भनेको इनहेरेन्टली कहाँबाट आउँछ भने कर्व कन्टिन्युअस र डेरिभेबल भइसकेपछि नि त्यो कर्वमा के हुन्छ, एउटा म चाहिँ भ्याली र हिल्स भन्न रमाइलो हुन्छ। हिल्स भनेपछि चुचुरो जस्तो गयो, भ्याली भनेपछि सम्म तलतिरको भ्यालु जस्तो भयो हैन। कुनै पनि कन्टिन्युअस कर्वमा तपाईले के बुझ्नु भने कर्व कन्टिन्युअस भइसकेपछि डेरिभेबल भइसकेपछि डेरिभेबल पनि हुनु पर्दैन। कन्टिन्युअस मात्रै हुँदा पनि है, एउटा सर्टेन प्रपर्टीको कुरा गरिरहेछौं, कन्टिन्युअस मात्रै हुँदा त्यहाँनेरि के हुन्छ, काहीँनेरि म्याक्सिमम भ्यालु हुन्छ, काहीँनेरि मिनिमम भ्यालु हुन्छ। यदि त्यो भएन भने त एउटा कन्स्ट्यान्ट भ्यालु भइहाल्यो। तर कन्स्ट्यान्ट भ्यालु बाहेक मेरो कर्व अरु छ भने हामीले के बुझ्नु पर्ने हुन्छ, त्यहाँनेरि एउटा ठूलो भ्यालु हुन्छ, अर्को सानो भ्यालु हुन्छ र यसरी ठूलो सानो भ्यालु भइसकेपछि त्यहाँनेरि ल्याग्रेन्जेस मिन भ्यालु थ्योरमले काम गर्ने रहेछ। तपाईले यहाँबाट अर्को कुरा के पनि बुझ्न सक्नुहुन्छ नि, यो इन्टरभलको लम्बाई जति सानो होस् त्यहाँनेरि ल्याग्रेन्जेस मिन भ्यालु थ्योरम सेटिस्फाई हुनुपर्छ। जस्तै मैले यस्तो एउटा कर्व लिए अरे, ठीक छ, यो पोइन्ट एउटा कन्टिन्युअस कर्व यसरी सपोज गरौँ, यहाँनेरि मैले यो पोइन्ट र यो पोइन्ट लिए हैन, यहाँनेरि मैले बनाए, यो सेकेन्ड बनाए, यो होला। अब फेरि मैले के गरे, यो कर्वमा जुम इन गरे हैन, यसरी जुम इन गरे र यो दुईटा पोइन्ट लिए। यो दुईटा पोइन्ट लिँदा पनि यहाँनेरि एउटा पोइन्ट आउँछ। अब मैले यो पोइन्टहरु लिए, यो पोइन्ट लिँदा पनि यहाँनेरि एउटा पोइन्ट आउनु पर्छ भन्न खोजेको हो के यसले। जस तपाईले कर्वलाई जति डिभाइड गर्नुस् त्यहाँनेरि एउटा ठूलो पोइन्ट सानो पोइन्ट आउँछ, त्यहाँनेरि कन्टिन्युअस भइसकेपछि डेरिभेबल भइसकेपछि ल्याग्रेन्जेस मिन भ्यालु थ्योरम जसरी पनि सेटिस्फाई हुन्छ भन्न खोजे हो यसले, ठीक छ। यो एउटा कुरा भयो। त्यसैगरी सपोज मसँग यहाँनेरि दुईटा फंक्शन्स छन्। फंक्शन्स भनेको के छ त, एउटा फाइ अफ एक्स छ, अर्को साइ अफ एक्स भन्ने फंक्शन छ र यसमा के छ त, सपोज फाइ अफ एक्स को डेरिभेटिभ र साइ अफ एक्स को डेरिभेटिभ चाहिँ इक्वल छन् फर अल एक्स बिलोङ्स टु ए, बी हैन। अब फर अल लेख्दा पनि तपाईहरुलाई अर्कै लाग्ला है, यहाँनेरि म युनिभर्सल क्वान्टिफायर को युज गर्दिन्छु, फर अल एक्स बिलोङ्स टु ए, बी। देन यति बेला के हुँदो रहेछ, तिनीहरु चाहिँ एउटा कन्स्ट्यान्ट भ्यालुले मात्र डिफर हुँदो रहेछन्। यसलाई कसरी देखाउन सकिएला भन्दा लेट एफ एक्स इज इक्वल्स टु फाइ एक्स माइनस साइ एक्स भनेर लेखौं। अब डेरिभेटिभ गरौँ, फाइ डैश एक्स इज इक्वल्स टु सरी एफ डैश एक्स इज इक्वल्स टु फाइ डैश एक्स माइनस साइ डैश एक्स हुन्छ, और फाइ डैश एक्स इज इक्वल्स टु 0 फर अल एक्स बिलोङ्स टु ए, बी भनेर मान्यौं अरे हामीले है, यो भ्यालु हुने रहेछ। देयरफोर अब यहाँनेरि के हुन्छ, एफ एक्स को भ्यालु त एउटा कन्स्ट्यान्ट हुन्छ नि हैन। हामीले यहाँनेरि के भनेको थियौं, एफ डैश एक्स र फाइ डैश एक्स के छ त, इक्वल छ, 0 भ्यालु भयो यो। र एफ डैश एक्स को भ्यालु 0 हुनुको मतलब एफ एक्स चाहिँ एउटा कन्स्ट्यान्ट भ्यालु हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यही भएर फाइ एक्स माइनस वाइ एक्स भनेको चाहिँ एउटा कन्स्ट्यान्ट भ्यालु हुन्छ, ठीक छ कुरा। यदि कुरा बुझियो। त्यसैले यदि कुनै दुईटा फंक्शनको डेरिभेटिभहरु इक्वल छन् भने नि, दुईटा फंक्शनको डेरिभेटिभहरु इक्वल छन् भने त्यहाँनेरि एउटा के बुझ्नु पर्यो, तिनीहरु एउटा कन्स्ट्यान्टली मात्रै डिफर भएको छन् होला है भन्ने कुरा गर्न खोजे अब यसले हैन। रमाइलो कुरा छ नि, यसो सोच्दाखेरि तपाईले कर्व भेट्नुभयो, कुनै एउटा कर्व, दुईटा कर्वहरु छ,
दुईटा कर्भहरुको तपाईले स्लोपहरु मेजर गर्दाखेरि अरे एउटै स्लोप आयो भन्नुहुन्छ। एउटै स्लोप आयो भने मान्छेले के गल्ती गर्न सक्छ, हैन यो दुईटा कर्भहरु त सेम रहेछ भन्ने जस्तो गल्ती गर्न सक्छ, तर त्यो कहिले पनि नसोच्ने हैन। किनभने सपोज एउटा इक्वेसन y = x² + 2 छ, अर्को इक्वेसन x² + 3 छ भने यहाँनेरि dy/dx भनेको 2x हुन्छ, यसको पनि 2x नै हुन्छ। तर हेर्नुस् त यिनीहरु एउटा कन्स्ट्यान्टले डिफर गरिरहेछ नि हैन, त्यसैले अलिकति सजग रहनु पर्ने हुन्छ काम गर्दाखेरि। तेस्रो कुरा यहाँनेरि के छ, सपोज इफ f' is greater than 0 for all x belongs to a, b, सबै f' greater than 0 छ for all x belongs to यो भयो भने then fx1 minus fx2 minus fx1 is greater than 0 हुन्छ। यो एउटा कुरा भयो यहाँनेरि, ठीक छ। fx2 चाहिँ fx1 भन्दा ठूलो छ अरे, हामीले यहाँनेरि एउटा सपोज गरे जस्तो भयो x2 greater than x1 छ भने जस्तो कुरा भयो है। यहाँनेरि अब यति गरिम भने यसले के दिन्छ, fx2 is greater than fx1 भन्ने कुरा दिन्छ। अब सिन्स x2 greater than x1 छ, ठीक छ, x2 greater than x1 छ र fx2 greater than fx1 छ भने यो एउटा के भयो, इन्क्रिजिङ फंक्सन भयो नि त हैन, ठीक छ। यदि f' is greater than 0 हुन्छ भने then fx2 minus fx1 चाहिँ greater than 0 हुन्छ भन्ने कुरा भयो हैन। यसले जसले के दिन्छ, which gives fx2 is greater than fx1 र since x2 is greater than x1 fx2 is greater than fx1 is increasing in a, b। त्यसैगरी यदि डिक्रिजिङ छ भने यो डिक्रिजिङ नै हुन्छ। यदि f' less than 0 छ भने नि, यदि त यसले के भन्न खोजिरहेछ भने यदि तपाईको स्लोपको भ्यालु इन्क्रिजिङ एमाउन्टमा छ भने त्यो कर्भ इन्क्रिजिङमा छ, यदि तपाईको स्लोप डिक्रिजिङमा छ भने तपाईको कर्भ डिक्रिजिङमा छ। जस्तै मैले एउटा इक्वेसन बनाए, यहाँनेरि यस्तो खालको बनाए भने तपाईले स्लोप मेजर गर्दै जानु भयो भने नि स्लोप तपाईले बढ्दै गएको देख्न सक्नुहुन्छ, ठीक छ। यहाँबाट हामीले के भन्न सक्छौं, इन्क्रिजिङ छ। तर तपाईले यसरी बनाउनु भयो एउटा यसरी आइरहेछ भने यहाँनेरि तपाईले स्लोप मेजर गर्दै जानु भयो भने नि तपाईको स्लोप डिक्रिज हुँदै गइरहेको हुन्छ हैन, तपाईको स्लोप डिक्रिज हुँदै गइरहेको हुन्छ, त्यही भएर यो एउटा डिक्रिजिङ कर्भ हुन जान्छ। हो त्यति नै भन्न खोज्या यसले, अरु त्यस्तो केही पनि भन्न खोज्या हैन है। अब पालो आउँछ कचिज मीन भ्यालु थ्योरमको। अब सबैको बाउ आउँछ यहाँनेरि कचिज मीन भ्यालु थ्योरम। किन यसलाई चाहिँ ग्रान्डडेड अफ मीन भ्यालु थ्योरम भन्नु भन्दा सबै मीन भ्यालु थ्योरमहरु, मीन भोल्युम भएछ है, मीन भ्यालु थ्योरम भयो, सबै मीन भ्यालु थ्योरमहरु चाहिँ कचिजबाट डेराइभ गर्न सकिन्छ भन्न खोज्या, ठीक छ। जे जति मीन भ्यालु थ्योरमहरु छ त्यो सबै कचिजबाट निकाल्न सकिन्छ है। यहाँनेरि हामीले दुईटा कुरा सपोज गर्छौं, दुईटा हैन एउटै कुरा हो हुन त। सपोज इफ fx एन्ड स्मल fx र क्यापिटल fx आर टु फंक्शन्स, मसँग दुईटा फंक्शन्सहरु छन् सच दैट पहिलो भनेको fx एन्ड capital Fx are continuous in a, b छ। दोस्रोमा के छ, fx and यो capital Fx are derivable in a, b and तेस्रोमा के छ, हाम्रो तेस्रोमा यहाँनेरि के छ भन्दा f' is not equals to 0 for all x belongs to a, b छ भने then there exists point c belongs to a, b such that के त fb minus fa divided by capital Fb minus fa is equals to f' divided by f' हैन, स्मल र क्यापिटल f' भन्न खोजे हो, ठीक छ। यहाँनेरि अब यसको प्रुफ हेरौं र सकेसम्म म तपाईहरुलाई यसको जियोमेट्रिकल इन्टरप्रिटेसन पनि बुझाउँछु है। यसको प्रुफ हेरौं। सपोज मैले एउटा फंक्सन बनाए फाइ अफ x जुनमा चाहिँ के छ fx प्लस a इन्टु क्यापिटल fx छ। यहाँनेरि a भनेको कन्स्ट्यान्ट भ्यालु हो र फाइ a इज इक्वल्स टु फाइ b छ भनेर हामी सपोज गरौं। यदि यो भ्यालु छ भने यहाँनेरि के लेख्न सकिन्छ, फाइ
ए भनिसकेपछि एफ ए प्लस ए इन्टु यहाँनिर क्यापिटल एफ हुन्छ एफ ए इज इक्वल्स टु एफ बी प्लस ए इन्टु एफ बी भयो। अब ए को भ्यालु यहाँनिर के हुन्छ एफ बी माइनस एफ ए डिभाइडेड बाई यहाँनिर एफ ए माइनस एफ बी हुन्छ। यहाँनिर मैले माइनस लिए भने एफ बी माइनस एफ ए डिभाइडेड बाई एफ बी माइनस एफ ए हुन्छ। अब यो भ्यालु सब्स्टिट्युट गरौँ फाइ अफ एक्स भनेको एफ एक्स माइनस एफ बी माइनस एफ ए डिभाइडेड बाई एफ बी माइनस एफ ए हुन्छ यहाँनिर इन्टु एफ एक्स हुने भयो। अब अगाडि नै हामीले के भनिसक्यौँ एफ एक्स र क्यापिटल एफ एक्स र एफ एक्स दुइटै कन्टिन्युअस छन् र दुइटै डेरिभेबल पनि छन्। यदि यो दुइटै डेरिभेबल छन् कन्टिन्युअस पनि छन् भने यो फाइ एक्स को पनि त्यही हुन्छ। यदि हामीले दुईटा कन्टिन्युअस फंक्सनलाई एड गर्यौं भने तिनीहरूले हामीलाई कन्टिन्युअस फंक्सनै दिन्छ र दुईटा डेरिभेबल फंक्सनलाई एड गर्यौं अथवा सबट्र्याक्ट गर्यौं भने तिनीहरूले पनि एउटा डेरिभेबल फंक्सनै दिन्छ। यति कुरा क्लियर हुनुपर्छ। मल्टिप्लाई को केसमा पनि मल्टिप्लाई र डिभाइड को केसमा चाहिँ म अलिकति भन्न सक्दिनँ किनभने तिनीहरूले डिफ्रेन्ट केसेस अनुसार डिफ्रेन्ट रिजल्ट्सहरु चाहिँ दिन्छन् है। ठीक छ। त्यसैले यो फाइ एक्स भन्ने फंक्सन कन्टिन्युअस पनि छ है डेरिभेबल पनि छ र फाइ ए इज इक्वल्स टु फाइ बी पनि छ भनेपछि यसमा रोल्स थ्योरम चाहिँ के भयो सेटिस्फाई हुने भयो। रोल्स थ्योरम सेटिस्फाई हुने भयो। सो यहाँनेरि फाइ ड्यास सी इज इक्वल्स टु 0 भयो। यसको मतलब एफ ड्यास सी माइनस एफ बी माइनस एफ ए डिवाइडेड बाई एफ बी माइनस एफ ए इन्टु एफ ड्यास सी इज इक्वल्स टु 0 हुने भयो। यसको मतलब एफ ड्यास सी डिवाइडेड बाई एफ ड्यास सी इज इक्वल्स टु स्मल एफ बी माइनस स्मल एफ ए डिवाइडेड बाई क्यापिटल एफ बी माइनस क्यापिटल हुनु पर्ने हो यहाँ क्यापिटल एफ ए हुनु पर्यो हैन। यो भयो हाम्रो कचिज मीन भ्यालु थ्योरम। ठीक छ। यो चाहिँ हाम्रो कचिज मीन भ्यालु थ्योरम भयो। अब एफ बी माइनस एफ ए इक्वल्स टु 0 हुन पाउँदैन। एफ ड्यास सी पनि इक्वल्स टु 0 हुन पाउँदैन हैन। नभए इन्फाइनाइट भ्यालु आइदिन्छ। जसरी हामीले ल्याग्रेन्जेस मीन भ्यालु थ्योरममा लेख्यौं त्यसैगरी कचिजमा लेख्न सकिन्छ। बी इज इक्वल्स टु ए प्लस एच सपोज गर्ने र बी माइनस ए इज इक्वल्स टु एच सपोज गरेर हामीले यहाँनिर के लेख्न सक्छौं त एफ ड्यास ए प्लस थीटा एच डिवाइडेड बाई क्यापिटल एफ ड्यास ए प्लस थीटा एच इज इक्वल्स टु यहाँनिर एफ ए प्लस एच माइनस एफ ए डिवाइडेड बाई क्यापिटल एफ ए प्लस एच माइनस यहाँनिर एफ ए आउने भयो हैन। यसरी पनि लेख्न सकिन्छ जहाँनिर यो थीटा भनेको चाहिँ लेस देन 1 हुन्छ। र कचिजमा मैले एफ एक्स इज इक्वल्स टु एक्स सपोज गरे अरे। ठीक छ। कचिजमा मैले एफ एक्स इज इक्वल्स टु एक्स सपोज गरे भने मैले कुन इक्वेसन लिए अरे भन्दा ल फाइ एक्स को इक्वेसन लिए हेरौँ है त। फाइ अफ एक्स इज इक्वल्स टु एफ एक्स माइनस एफ बी माइनस एफ ए डिवाइडेड बाई एफ बी माइनस एफ ए इन्टु एक्स भनेर लिए। अब यसको डेरिभेटिभ गरे भने के हुन्छ एफ एक्स माइनस एफ बी माइनस एफ ए डिवाइडेड बाई यहाँनिर अब एफ एक्स इज इक्वल्स टु एक्स छ भनेपछि एफ बी इज इक्वल्स टु बी हुन्छ एफ ए इज इक्वल्स टु ए नै हुन्छ नि भनेपछि एफ बी भनेको बी यहाँ बी माइनस ए भयो यहाँनिर त 1 हुन जान्छ है। अब यो सी हाल्यो भने यहाँनिर यहाँ एफ ड्यास हुन्छ यहाँनिर 1 हुन्छ यो सी भयो भने 0 हुन्छ हैन 0 हुन्छ भनेपछि यति बेला अलिकति मजाले गरेर देखाइन्छु फाइ एक्स भयो है। एकछिनलाई यो नमानौ यहाँनिर एक्स छ बी माइनस ए हुने भयो। फाइ ड्यास सी इज इक्वल्स टु के हुन्छ एफ ड्यास सी माइनस एफ बी माइनस एफ ए डिवाइडेड बाई बी माइनस ए इन्टु 1 हुन्छ हैन। र यो 0 हुन्छ भनेपछि एफ ड्यास सी इज इक्वल्स टु एफ बी माइनस एफ ए डिवाइडेड बाई बी माइनस ए। सो यहाँनिर यदि हामीले यो क्यापिटल एफ एक्स वाला फंक्सनलाई एक्स सपोज गर्यौं भने यसले हामीले ल्याग्रेन्जेस मीन भ्यालु थ्योरम दिने रहेछ हैन। यो कुरा त क्लियर भइहाल्यो। अब कुनै अरु कुराहरु हामीले ठ्याक्क मिलायौं भने
यसले हामीले कचिज मिन भ्यालु रोल्स थ्योरम पनि दिन सक्छ। त्यसैले ल्याग्रेन्जेस मिन भ्यालु थ्योरम भनेको स्पेशल केस अफ कचिज हो। ठीक छ, यो चाहिँ स्पेशल केस अफ कचिज हो। अब कचिजको जियोमेट्रिकल इन्टरप्रिटेसन कसरी गर्न सकिन्छ होला? रमाइलो छ। सपोज मैले यहाँनिर एउटा कर्व बनाउन खोजे, अरू बेला हामीले x र y भनेर सपोज गर्थ्यौं नि, अब हामीले अलि रमाइलो काम गर्छौं। के काम गर्छौं? यतापट्टि मैले के सपोज गर्दाखेरि ठिक होला त? सपोज गरौँ यहाँनिर मैले fx सपोज गरे, यतापट्टि fx सपोज गरे। अब यहाँनिर मैले आफ्नो इन्टरप्रिटेसन जस बुझाउन खोजिरहेको छु है, आफूले एउटा इन्टरप्रेट गरे। यहाँनिर मसँग दुईटा फंक्सन्सहरु छ। यो फंक्सन्सहरुलाई चाहिँ सायद मैले प्यारामेट्रिक इक्वेसनको फर्ममा लेख्ने सजिलो होला है, त्यसैले मैले यसलाई प्यारामेट्रिकमा चेन्ज गरे है। यहाँनिर t लेखे, यहाँनिर t लेखे है, प्यारामेट्रिक फर्ममा चेन्ज गरे। यसरी प्यारामेट्रिक फर्ममा चेन्ज गर्दा मलाई फाइदा के भयो भने आखिरी हुन त fx gx लेख्दा नि एउटा फर्ममा प्यारामेट्रिक नै हुन्थ्यो, तर यो चित्त बुझाउने t लेख्दाखेरि प्यारामेट्रिक भयो जस्तो लाग्छ के मलाई पनि। यहाँनिर अब ft लेखिसक्यौं। अब मैले t को कुनै भ्यालु हाले भने यहाँनिर एउटा फंक्सन छ, यहाँनिर पनि एउटा फंक्सन छ हैन। t को कुनै भ्यालु हाले भने यहाँनिर अब कुनै पोइन्टहरु आउला, यतापट्टि डिफरेन्ट पोइन्ट्सहरु आउला, यहाँनिर पनि डिफरेन्ट पोइन्ट्सहरु आउला, यस्तो खालको एउटा कर्व बन्ला हैन। सपोज यो पोइन्टलाई मैले a माने भने यो पोइन्ट भनेको के हुन्छ? fa, हुन्छ र यो पोइन्ट b भयो भने यो भनेको fb, होला हैन। यो दुईटा पोइन्टलाई जोडे मैले, यसरी जोडे भने यसको स्लोप भेटौं। अब यसको स्लोप भनेको यहाँनिर कति हुन्छ भने यो भनेको fb माइनस fa हुन्छ, यो भनेको fb माइनस fa हुन्छ है। सायद मैले उल्टो लेखे होला, तर जे होस् तपाईले थिम बुझिहाल्नुभयो के भन्न खोजेको भनेर है। यहाँनिर अब स्लोप भनेको fb माइनस fa डिवाइडेड बाइ fb माइनस fa भयो र यहाँनिर एउटा यस्तो पोइन्ट हुन्छ अरे, ठीक छ। यहाँनिर एउटा यस्तो पोइन्ट छ सपोज जहाँ चाहिँ c पोइन्ट छ, यो c पोइन्टमा चाहिँ fc छ र क्यापिटल fc छ हैन। र इधरको स्लोप चाहिँ के हुन्छ? यहाँनिर यो यस्तो खालको हुन जान्छ f ड्याश c डिवाइडेड बाइ f ड्याश c, यस्तो फर्ममा हुन जान्छ हैन। इक्वल जस्तो भयो, यहाँनिर पनि एउटा सेकेन्डै फर्म गरे जस्तो भयो हैन, सेकेन्डै बनाए जस्तो भयो। जे होस् एउटै प्रकारको कुरा भयो, तर यहाँनिर कर्वहरुको कुरा आयो। ठीक छ, जेनरली यसरी एप्लाई गर्न सकिन्छ। यहाँनिर दुईटा कर्वहरु जोडेर एउटै बनाउन खोजे जस्तो हैन। पोइन्ट्सहरुको भ्यालु एउटाले अर्कै तरिकाले दिइरहेछ, t को भ्यालु भेट्ने, t को भ्यालुले एउटा खालको भ्यालु दिइरहेछ, यतापट्टि अर्को खालको भ्यालु दिइरहेछ है। अझै तपाईले राम्ररी बुझ्नुहुन्छ नि यसले यसरी पनि लेख्दा हुन्छ। हेर्नुस् है, fb माइनस fa डिवाइडेड बाइ b माइनस a लेख्ने, यतापट्टि fb माइनस fa डिवाइडेड बाइ b माइनस a लेख्नु भयो भने त यो भनेको के लेख्न सकिन्छ? यहाँ क्यापिटल उल्टो लेखे होला मैले, यहाँनिर f ड्याश c भयो, यहाँनिर f ड्याश c भयो है। यो भनेको f ड्याश c भयो हैन, डिवाइडेड बाइ यहाँनिर f ड्याश c भयो। यसले एक प्रकारको कर्व दिइरहेछ, यो कर्व दिइरहेछ। यसले खासमा के भनिरहेछ भने तपाईले ल्याग्रेन्जेस मिन भ्यालु थ्योरमको दुईटा कर्वहरु लिनुभयो, जसले ल्याग्रेन्जेस मिन भ्यालु थ्योरमहरु सेटिस्फाई गर्छ। जस्तो कर्व होस्, त्यो दुईटा कर्वलाई डिवाइड गर्नुभयो हैन, त्यो दुईटा कर्वलाई डिवाइड गर्नुभयो अथवा यसरी मिक्सअप गर्नुभयो कि तिनीहरुले एउटा सिंगल कर्व दिन्छन्, त्यहाँको पोइन्ट्सहरुले चाहिँ सिंगल कर्व दिन्छन्, अथवा y को भ्यालुजहरुले सिंगल कर्व दिन्छन्। एउटालाई x तिर राख्ने, अर्कोलाई y तिर राख्यो भने तिनीहरुको के हुने रहेछ? एउटा यस्तो c पोइन्ट दिने रहेछन्, जसको एउटा यस्तो पोइन्ट दिन्छ जहाँनेर f ड्याश c बाइ यो क्यापिटल f ड्याश c बाइ स्मल f ड्याश c चाहिँ इक्वल हुन्छ भनेर भन्न खोजे। कसरी यस्तो भयो भन्दा यहाँनेर सपोज हेर्नुस् है, यो भ्यालु जुन छ यहाँनेर अब fc छ है। जेनरली हामीले कुनै पनि डेरिभेटिभलाई सपोज मैले f ड्याश x लेखे भने यसको मतलब यसलाई म dy बाइ dx को टर्ममा लेख्छु। y भनेको मेरो भर्टिकल एक्सिस जस्तो भयो, x भनेको मेरो होरिजोन्टल एक्सिस को टर्ममा जस्तो भयो नि। त्यसैले मेरो भर्टिकल एक्सिस को कुरा गर्दा यो f ड्याश c भयो,
र मेरो होरिजेन्टल एक्सिसको कुरा गर्दा यो एफ ड्यास सी भयो हैन, यो क्यापिटल एफ ड्यास सी, यतापट्टि स्मल एफ ड्यास सी। त्यही भएर मैले यस्तो फर्ममा लेख्न सक्छु, dy बाइ dx को टर्ममा लेखे जस्तै हो यो पनि हैन। माथि अब यहाँनिर डी सपोज df(x) भयो अरे, मुनि df माथि क्यापिटल हुन्छ dfc भयो भनेर लेखौं, यतापट्टि dfc भनेर लेखौं। यदि मैले माथि dfc बाइ dx लेखे, यतापट्टि dfc बाइ dx लेख्न पाउँछु नि, माथि के भयो त यो f ड्यास c भयो, तलतिर f ड्यास c भयो हैन। यही कुरा त लेख्यो, dfc बाइ dfc यसरी काम गरे जस्तो भयो, माथिको पोइन्ट्सहरु एउटा सिंगल पोइन्टमा यति भ्यालु भयो जस्तो भनेर भन्यो। सो यसरी हामीले कजेस मिन भ्यालु थ्योरम पनि बुझ्न सकिन्छ है, ठीक छ। सो आज हामीले यहाँनिर के हेर्यौं भन्दा मिन भ्यालु थ्योरम स्टार्ट गरेका थियौं, रोल्स थ्योरमको बारेमा हेर्यौं, ल्याग्रेन्जेस मिन भ्यालु थ्योरमको बारेमा हेर्यौं, त्यसको विभिन्न रिजल्ट्सहरु बारेमा, कजेस मिन भ्यालु थ्योरम र सबैको एउटा टेन्टेटिभ जियोमेट्रिकल इन्टरप्रिटेसन कस्तो हुन्छ भनेर हेर्यौं हैन। र रमाइलो कुराहरु छ, जियोमेट्रिकल इन्टरप्रिटेसन गर्न रमाइलो हुन्छ हैन। सबसे रमाइलो चाहिँ यो सायद कजेस मिन भ्यालु थ्योरममा हुन्छ होला, अलिकति एक्स्ट्रा अर्डिनरी नै छ कुराहरु हेर्दाखेरि हैन। यहाँसम्म तपाईहरुलाई केही प्रब्लम भएन तपाईहरुले हामीलाई कल गर्न सक्नुहुन्छ, अथवा 9849595895 मा कल गर्न सक्नुहुन्छ है। आजको लागि यति नै, थ्यांक यू फर वाचिङ।